कति लाख पर्छ हेलो धन्यवाद कार्यक्रम संचालक जी पूर्वाञ्चल गट ट्यालेन्ट को अंतिम चरण में उपस्थित हुनुभएका संपूर्ण महानुभावहरु में र जजमेन्टहरु में फेरि पनि मेरो नमस्कार म वर्षा राई म तपाईहरुको सामु गीत प्रस्तुत गर्न गइरहेकी छु गीत को बोल रहेको छ सुनके भाउज सुन्तला गायिका मुक्ति मुक्तान र यसमा मिक्स रहेको छ पहिलो भिडमै नजरिया बस्छ माया हाम्रो मिलेर राई गायिका मिलेर राई र प्रमोद खरेलजीको रहेको छ प्लिज ट्र्याक लगाइदिनुहोस् न जुनी कुछ मेरो जीवन को सहाय प्रीति मिले